प्रश्न नंबर एक, विश्व मोटु दिवस कहिले मनाइन्छ? अप्सन ए सेप्टेम्बर 16, अप्सन बी सेप्टेम्बर 29, अप्सन सी सेप्टेम्बर 20, अप्सन डी सेप्टेम्बर 27। इसको सही उत्तर हो अप्सन बी सेप्टेम्बर 29। प्रश्न नंबर दुई, 15 चुली कुन हिमाल को उपनाम हो? अप्सन ए सगरमाथा, अप्सन बी अन्नपूर्ण, अप्सन सी मकालु, अप्सन डी कुंभकर। इसको सही उत्तर हो अप्सन ए सगरमाथा। प्रश्न नंबर तीन, नेपाल को चुच्चे नक्सा कहिले जारी भएको थियो? अप्सन ए 2077 साल 1 महीना 7 गते, अप्सन बी 2077 साल 2 महीना 7 गते, अप्सन सी 2077 साल 3 महीना 7 गते, अप्सन डी 2077 साल 4 महीना 7 गते। इसको सही उत्तर हो अप्सन बी 2077 साल 2 महीना 7 गते। प्रश्न नंबर 4, हाल प्रचलनमा रहेको राष्ट्रगानमा कतिजना गायक कलाकारहरूको स्वर रहेको छ? अप्सन ए 10, अप्सन बी 14, अप्सन सी 16, अप्सन डी 20। सही उत्तर अप्सन डी 20। प्रश्न नंबर 5, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्ला कतिवटा छन्? अप्सन ए 4, अप्सन बी 5, अप्सन सी 6, अप्सन डी 7। इसको सही उत्तर हो अप्सन सी 6। प्रश्न नंबर 6, हाल गोरखा पत्रले कति भाषामा लेख रचनाहरू प्रकाशन गर्दै आएको छ? अप्सन ए 21, अप्सन बी 31, अप्सन सी 41, अप्सन सी 51। यसको सही उत्तर हो अप्सन सी 41। प्रश्न नंबर 7, नेपाल अंग्रेज बीच भएको देउथल युद्धमा नेपालको नेतृत्व कसले गरेका थिए? अप्सन ए भक्ति थापा, अप्सन बी अमर सिंह थापा, अप्सन सी बलभद्र कुमार, अप्सन डी भीमसेन थापा। यसको सही उत्तर हो अप्सन ए भक्ति थापा। प्रश्न नम्बर 8, एसिया र युरोप महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? अप्सन ए भेल, अप्सन बी स्टेप्स, अप्सन सी पम्पाज, अप्सन डी डाउन्स। इसको सही उत्तर हो अप्सन बी स्टेप्स। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र संघको आधिकारिक भाषा कति रहेको छ? अप्सन ए 4, अप्सन बी 5, अप्सन बी 6, अप्सन डी 7। इसको सही उत्तर रहेको छ अप्सन सी 6। प्रश्न नम्बर 10, हिन्दू धर्मका चार वेद मध्ये सबभन्दा सानो वेद कुन हो? ए ऋग्वेद, बी यजुर्वेद, सी सामवेद, डी अथर्ववेद। यसको सही उत्तर रहेको छ अप्सन सी सामवेद। प्रश्न नम्बर 11, सार्क कृषि सूचना केन्द्रको कार्यालय कहाँ अवस्थित छ? अप्सन ए नेपाल, अप्सन बी भारत, अप्सन सी बङ्गलादेश, अप्सन डी श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन सी बङ्गलादेश। प्रश्न नम्बर 12, राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसले प्रदान गरियो?
ए दीपक केसी, बी सीताराम कोइराला, सी आनंद भट्टराय, डी सत्य आचार्य। इसको सही उत्तर रहेगा ऑप्शन बी सीताराम कोइराला। प्रश्न नंबर 13, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई भनिन्छ? अप्सन ए मनाङ, अप्सन बी मुस्ताङ, अप्सन सी मुगु, अप्सन डी डोल्पा। यसको सही उत्तर रहेको छ अप्सन बी मुस्ताङ। प्रश्न नम्बर 14, लेप्चा भाषामा नेपाल शब्दको अर्थ के हो? अप्सन ए उनको घर, अप्सन बी पहाडको फेदी, अप्सन सी समथल भूमि, अप्सन डी पवित्र गुफा। यसको सही उत्तर हो अप्सन डी पवित्र गुफा। प्रश्न नम्बर 15, कुन रुखको दाउरा हुँदैन? अप्सन ए आँप, अप्सन बी पिपल, अप्सन बी केरा, अप्सन डी कदम। सही उत्तर हो अप्सन सी केरा। प्रश्न नम्बर 16, भित्ते पात्रोको चलन कुन देशबाट सुरु भएको हो? अप्सन ए चीन, अप्सन बी इजिप्ट, अप्सन सी ग्रीस, अप्सन डी अमेरिका। यसको सही उत्तर हो अप्सन बी इजिप्ट। प्रश्न नम्बर 17, इरान देशको पुरानो नाम के हो? अप्सन ए पर्सिया, अप्सन बी मलाया, अप्सन सी सिलोन, अप्सन डी सियम। यसको सही उत्तर हो अप्सन ए पर्सिया। प्रश्न नम्बर 18, शिक्षा अरू केही होइन बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? अप्सन ए प्याब्लोभ, अप्सन बी प्लेटो, अप्सन सी रुसो, अप्सन डी म्याक ग्रेगर। यसको सही उत्तर हो अप्सन सी रुसो। प्रश्न नम्बर 19, नेपालको संविधान 2072 महिला सम्बन्धी कति भाग र धारामा व्यवस्था छ? अप्सन ए भाग 3 धारा 38, अप्सन बी भाग 2 धारा 31, अप्सन सी भाग 3 धारा 41, अप्सन डी भाग 2 धारा 48। यसको सही उत्तर हो अप्सन ए भाग 3 धारा 38। अन्तिम प्रश्न छ 20 नम्बरमा, भिटामिन बी को रासायनिक नाम के हो? अप्सन ए रेटिनोल, अप्सन बी थाइमिन, अप्सन सी एस्कर्बिक, अप्सन डी क्याल्सिफेरोल। इसका सही उत्तर अप्सन बी थाइमिन। त यी थिए साथीहरू आजका 20 महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला, र तपाईँलाई लाग्छ कि यो भिडियोले अरू कसैलाई पनि सहयोग पुर्याउँछ भने कृपया भिडियोलाई सेयर समेत गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।